नमस्कार साथीहरु, टेक्निक सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, Xiaomi चाहिँ अहिलेसम्मकै संसारको पहिलो अन्डर डिस्प्ले सेल्फी क्यामेरा भएको स्मार्टफोनलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। ओभरअलमा एकदमै कमालको स्मार्टफोन रहेको छ। हजुरहरुलाई याद छ भने केही समय अगाडि चाहिँ Xiaomi ले Mi 11 अल्ट्रा चाहिँ लन्च गरेको थियो। त्यो पनि Xiaomi कम्पनीको Mi सिरिज मध्येको चाहिँ एउटा फ्ल्यागशिप लेभलको स्मार्टफोन रहेको थियो। ओभरअलमा फीचर स्पेसिफिकेसन पनि एकदमै कमालको देख्न मिलेको थियो। चाइनामा पनि एकदमै राम्रो सेलिङ भएको थियो। त्यसपछि ग्लोबल मार्केटमा र इन्डियन मार्केटमा पनि आएको थियो। दुःखको कुरा चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ लन्च भएको थिएन अफिसियली रूपमा, तर अनअफिसियली रूपमा चाहिँ नेपाली बजारमा पनि हजुरले त्यो स्मार्टफोन चाहिँ पाउनुहुन्छ। एकदमै कमालको स्मार्टफोन रहेको छ। यो स्मार्टफोन पनि त्यसैको सक्सेसर रहेको छ जो Xiaomi को Mi Mix 4 नामले चाहिँ हामीले देख्न मिल्दैछ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के फीचर स्पेसिफिकेसन रहेका छन् र हाम्रो नेपाली बजारमा चाहिँ यो स्मार्टफोन लन्च हुन्छ कि हुँदैन यसको बारेमा पनि केही डिस्कस गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला र त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसपछि च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Xiaomi को Mi Mix 4 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.67 इन्चको फुल एचडी प्लस ओलेड प्यानल वाला चाहिँ डिस्प्ले देख्न मिल्छ 120 हर्ट्ज का साथ। 3D कर्व डिजाइन वाला चाहिँ डिस्प्ले रहेको छ। ओभरअलमा हेर्ने भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी एकदमै बबाल रहेको छ। HDR10 प्लस को पनि सपोर्ट रहेको छ। कोर्निङ गोरिल्ला ग्लास भिक्टस को चाहिँ प्रोटेक्सन देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन चाहिँ सेरामिक र ग्लासको बिल्ड क्वालिटीले चाहिँ बनाइएको छ भने एल्युमिनियम र मेटलको चाहिँ फ्रेम देख्न मिल्छ। ओभरअलमा हेर्ने भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै कमालको रहेको छ। जुन प्राइसमा लन्च हुने तयारी गरिरहेको छ त्यो प्राइसिङमा हेर्ने हो भने र अहिलेसम्म पनि कुनै कम्पनीले यति राम्रो डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी भएको स्मार्टफोन चाहिँ लन्च गरेको छैन। Xiaomi कम्पनीले चाहिँ गरेको छ। एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ भने यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 देख्न मिल्छ। MIUI 12.5 का साथ देख्न मिल्छ। यो कुरा चाहिँ अलिकति चित्त बुझेन। यति महँगो स्मार्टफोन छ, सेम जो हामीले 15-20 हजार का स्मार्टफोनहरुमा देख्न मिल्ने UI देख्न मिल्छ। यसलाई चाहिँ अलिकति अपग्रेड गरेर लन्च गरेको भए जुन प्राइसमा देख्न मिल्दैछ त्यसका आधारमा चाहिँ त्यस अनुसारले चाहिँ अलिकति नसुहाउने जस्तो चाहिँ मलाई लागेको छ। प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर भने एकदमै पावरफुल र एकदमै लेटेस्ट प्रोसेसर देख्न मिल्छ जो क्वालकमको स्न्यापड्रैगन 888 प्लस वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 5 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। 5G को सपोर्ट पनि रहेको छ भने 2.99 GHz को चाहिँ पिक क्लक स्पिड देख्न मिल्छ भने क्रायो 680 को चाहिँ CPU देख्न मिल्छ। Cortex A78 र Cortex A55 का दुईवटा कोर देख्न मिल्छ भने Adreno 660 को चाहिँ GPU देख्न मिल्छ। पावर एफिसिएन्सी पनि एकदमै कमालको देख्न मिल्ने चाहिँ LPDDR5 RAM र UFS 3.1 को चाहिँ स्टोरेज देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि एकदमै दामी देख्न मिल्नेछ। भिडियो एडिटिङ गर्नुहुन्छ भने पनि एकदमै कमालको एक्सपिरियन्स देख्न मिल्नेछ भने ओभरअलमा यो प्रोसेसरको बारेमा हेर्ने हो र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने अहिलेसम्मको एकदमै पावरफुल प्रोसेसर रहेको छ। त्यसकारणले यसमा नो डाउट कुनै पनि इस्यु चाहिँ हामीले देख्न मिल्ने छैन। हिटिङ इस्यु पनि एकदमै कम देख्न मिल्नेछ किनभने यसमा 5 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। एकदमै पावरफुल र एकदमै टप नच वाला चाहिँ एक्सपिरियन्स चाहिँ हामीले यसमा देख्न मिल्नेछ भने क्यामेराको बारेमा कुरा गर्ने हो भने क्यामेरा फिचर र क्वालिटी पनि एकदमै बवाल देख्न मिल्छ। जो यसको मेन क्यामेरा चाहिँ 108 मेगापिक्सलको देख्न मिल्छ जो स्यामसङको ISO सेल HMX सेन्सर देख्न मिल्छ। सेकेन्ड क्यामेरा 13 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा 8 मेगापिक्सलको पेरिस्कोप लेन्स देख्न मिल्छ भने जो चाहिँ 5x अप्टिकल जुम देख्न मिल्छ। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 20 मेगापिक्सलको देख्न मिल्छ। इन्ट्रेस्टिङ कुरा चाहिँ अन्डर डिस्प्ले सेल्फी क्यामेरा देख्न मिल्छ। एकदमै कमालको कुरा रहेको छ। संसारकै पहिलो स्मार्टफोन हो जो अन्डर डिस्प्ले सेल्फी क्यामेरा भएको स्मार्टफोन जो एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने पछाडिबाट चाहिँ हामीले 8K भिडियो रेकर्ड गर्न सकिन्छ 30 fps मा र 4K भिडियो रेकर्ड गर्न सकिन्छ 24 fps मा भने अगाडिपट्टिको सेल्फी क्यामेराबाट पनि हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ। ओभरअलमा अरु फिचरहरु सबै देख्न मिल्छ। नराम्रो कुरा चाहिँ यसमा चाहिँ 3.5 mm को हेडफोन ज्याक देख्न मिल्दैन। अन्डर डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। फेस अनलक सेन्सर देख्न मिल्छ। ड्युअल स्टेरियो स्पिकर पनि देख्न मिल्छ। ब्याट्रीको बारेमा कुरा गर्ने हो भने चाहिँ 4500 mAh को ब्याट्री देख्न मिल्छ। 120 वाट को चाहिँ फास्ट चार्जर देख्न मिल्छ जो एकदमै कमालको कुरा हुन जान्छ र 50 वाट को चाहिँ वायरलेस चार्जर पनि देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने फास्ट चार्जर रहेको छ तर ब्याट्री ब्याकअप चाहिँ अलिकति कम हो जस्तो चाहिँ लाग्यो। कमसेकम 5000 mAh सम्म दिएको भए चाहिँ अलिकति राम्रो चाहिँ हुन्थ्यो। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले चारवटा भेरिएन्टमा चाहिँ देख्न मिल्दैछ। 8GB + 128GB, 8GB + 256GB र 12GB + 256GB र 12GB + 512GB का साथ चाहिँ हामीले चारवटा भेरिएन्टमा देख्न मिल्दैछ
र प्राइसिङको बारेमा कुरा गर्ने हो भने एकदमै महँगो स्मार्टफोन रहेको छ। अब हाम्रो नेपाली बजारमा यो स्मार्टफोन लन्च हुन्छ भन्ने कन्फर्म चाहिँ छैन। अफिसियली रूपमा चाहिँ 100% लन्च हुँदैन, तर अनअफिसियली रूपमा चाहिँ हजुरहरूले 2-4 वटा पिस चाहिँ नेपाली बजारमा पनि पाउन सक्नुहुन्छ। किनभने योभन्दा पहिला Mi 11 अल्ट्रा पनि अफिसियली रूपमा चाहिँ लन्च भएको थिएन, तर अनअफिसियली रूपमा चाहिँ हजुरहरूले मार्केटमा चाहिँ पाउनुहुन्थ्यो। सो त्यसकारणले चाहिँ मैले यो चाहिँ एउटा एक्सपेक्टेड गेस मात्रै गरेको हो। सो अफिसियली रूपमा चाहिँ लन्च हुन्छ कि हुँदैन यसको भने अहिले केही कन्फर्म चाहिँ भएको छैन। केही अपडेटहरू आयो भने चाहिँ हजुरहरूलाई डेफिनेटली म अर्को भिडियो बनाएर इन्फर्म चाहिँ गर्नेछु। र यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने जो यसको बेस भेरिएन्ट चाहिँ लगभग हामीले 90 देखि 95 हजारको चाहिँ एक्सपेक्ट गर्न सकिन्छ भने यदि यसको हायर भेरिएन्ट आयो भने चाहिँ 1,20,000 को आसपास चाहिँ हामीले देख्न मिल्नेछ। तो गाइस यही थियो Xiaomi को Mi Mix 4 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन 90 देखि 1 लाख को बीचमा नेपाली बजारमा आयो भने चाहिँ एकदमै दामी मान्न सकिन्छ। जो यसको बेस भेरिएन्ट र हायर भेरिएन्ट जो रहेको छ त्यो लगभग 1,15,000 देखि 1,20,000 को बीचमा आयो भने चाहिँ एकदमै कमालको स्मार्टफोन चाहिँ मान्न सकिन्छ। आइफोनसँग चाहिँ टक्कर गर्नको लागि नै यो स्मार्टफोनलाई बनाएको हो। संसारकै पहिलो अन्डर डिस्प्ले सेल्फी क्यामेरा भएको स्मार्टफोन पनि रहेको छ, एकदमै कमालको रहेको छ र अरु फिचर स्पेसिफिकेसन पनि एकदमै कमालको रहेको छ। लेटेस्ट प्रोसेसर पनि देख्न मिल्छ, एकदमै पावरफुल पनि रहेको छ। 120 वाट को फास्ट चार्जर देख्न मिल्दैछ। ओभरअलमा हेर्ने भने एकदमै कमालको स्मार्टफोन चाहिँ रहेको छ। म चाहिँ एकदमै एक्साइटेड छु यो स्मार्टफोनलाई लिएर। सो हजुरहरु भने यो स्मार्टफोनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा यो स्मार्टफोन लन्च हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।